स्वयम्भूस्थित आनन्द भवन बिहारमा बुद्ध शिक्षाको प्रचार प्रसार एवं बुद्ध धर्मको महत्व वृद्धि गर्ने उद्देश्यका साथ 13 हप्ते अभिधर्मको परिचयात्मक कक्षा अन्तर्गत 3 हप्ताको कक्षा सकिएको छ। आनन्द भवन बिहारको आयोजनामा सञ्चालन भएको 3 हप्ताको कक्षामा डाक्टर रीना बनिया तुलाधरले चित्तको विषयमा प्रशिक्षण दिनुभएको छ। शुक्रमा उहाँले 4 परमार्थ धर्म, चित्तको परिभाषा, अभिधर्म अनुसार चित्तलाई कसरी बुझ्न सकिन्छ लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। वास्तवमा चित्त त 6 हो, त्यसमा 25 चेतसिकहरू जम्मा भएर 89121 हो। चित्तको अवस्थासम्म दुई पञ्च विज्ञान भनिन्छ। 6 पनि धम्म विज्ञानलाई हटाएर 2-10 पनि भनिन्छ। 2 × 10 भन्छ नि, 5 बिता। अब चक्षु विज्ञान सुरु गर्नु, चक्षु विज्ञान माने यसलाई चाहिँ के भन्नु पर्यो, देखेको अवस्थाको चित्त पहिलो किसिम हो। अब आँखाले देख्ने, आँखाको मार्फतबाट बाहिर आरम्भन स्पर्श भएर एउटा कन्सियसनेस आउने, त्यो चाहिँ चक्षु विज्ञान। आँखाले देख्न सक्ने रूप आरम्भन, हाम्रो आँखाले देख्न सक्ने रूप आरम्भन अस्तिको क्लासमा आइसक्यो होला। रूप आरम्भन पनि एउटा रूप परमार्थ भयो। रूपलाई देखेपछि त्यो देखे भनेर जानेको अवस्था एउटा चित्त हो, चक्षु विज्ञान। यहाँ एउटा देखे भन्ने चित्त उत्पन्न हुनलाई कति कुराहरू जोडिनु पर्छ, जसलाई चाहिँ हामीले कारण भन्छौँ, कारण र कार्य। अभिधर्म बुद्ध धर्म वा बुद्ध देशनाको महत्वपूर्ण विषय हो। अभि भनेको विशेष हो भने धर्म भनेको स्वभाव हो। त्यसकारण अभिधर्म बुद्ध धर्म अन्तर्गतको विशेष देशना हो। अभिधर्मलाई पाली साहित्यमा धर्मस्कन्धमा नवाङमा पनि विश्लेषण गरिएको छ। सो कक्षामा भगवान बुद्धका मनोवैज्ञानिक र बुद्ध दर्शन पक्षको गम्भीर विषयवस्तुलाई प्राथमिकतामा राखी श्रद्धेय भन्ते गुरुमा बौद्ध विद्वानहरूद्वारा प्रशिक्षण भइरहेको छ। 13 हप्तासम्म निरन्तर हरेक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने सो प्रशिक्षण कार्यक्रममा विभिन्न उमेर समूहका प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। चैत्र 10 गतेदेखि सुरु भएको सो कक्षा आगामी आषाढ 1 गतेसम्म सञ्चालन हुनेछ।